विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रधान अध्यापक, शिक्षकदेखि विद्यालयका कर्मचारी सबै महिला। काभ्रेको धुलिखेल नगरपालिका वडा नम्बर 10 शारदा बतासेमा रहेको बालज्योति आधारभूत विद्यालयका शिक्षक कर्मचारीमा सामूहिकता र हार्दिकतायुक्त वातावरण भएकाले पढाइको गुणस्तर सुधार गर्न र आइपरेका समस्या समाधान गर्न सहज भएको प्रधान अध्यापक बताउनुहुन्छ। महिला शिक्षकहरू र व्यवस्थापन समिति नै महिला हुँदाखेरि हामीलाई आफ्नै दिदीबहिनी जस्तो व्यवहार होइन, बोलीचाली सबै सरसल्लाह छलफल, हाम्रा विचारहरू नबाजिने, कुनै कुराहरू चित्त बुझेन भने पनि हामी एकदम छलफलको माध्यमबाट सहज तरिकाले अगाडि बढाउँछौँ र यो विद्यालय अहिले सहज तरिकाले चलाउन हामीलाई सजिलो भएको छ। विद्यालयका अन्य शिक्षकहरू पनि पठन पाठनसँगै सम्बन्धित समस्या समाधानमा सहज वातावरण भएकाले छुट्टै ऊर्जा मिल्ने गरेको बताउँछन्। भौतिक रूपमा धेरै सुधार हुँदै गएको छ, शैक्षिक अवस्था पनि तुलनात्मक रूपमा शैक्षिक उपलब्धिहरू बढ्दै गएको छ, एकदम रमाइलो वातावरण, सिक्ने र सिकाउने अवसर चाहिँ एकदम राम्रो छ। अभिभावक र विद्यार्थी पनि विद्यालयमा आत्मीय र पारिवारिक वातावरणसँगै प्रविधि मैत्री पठन पाठन हुने भएकाले खुसी छन्। बुकमा पढ्छ पनि र त्यसलाई हामीले आफूले प्रयोग गरेर, खुद प्रयोग गरेर, प्र्याक्टिकल गरेर राम्रोसँग बुझेर मात्रै हामीले अर्को लेसनहरू बढाउने गर्दछौँ। यो आइसिटीमा यसरी बुझेर पढ्न पाइँदो रहेछ, राम्रै छ। अहिलेसम्म बुझ्दाखेरि अथवा बालबच्चाहरू हेर्दाखेरि राम्रो छ भनेर यहाँ ल्याएको, म चाहिँ एकदम सन्तुष्ट छु मेरो बच्चाहरूले पढाएर। विद्यालयको व्यवस्थापन र शिक्षण सिकाइ क्रियाकलापको सुधारप्रति गर्व गर्दै विद्यालय व्यवस्थापन समिति अध्यक्ष महिला नेतृत्वप्रति गौरव व्यक्त गर्नुहुन्छ। यही कार्यकालमा भनौँ अथवा हाम्रो महिला नै भइसकेपछि हामीले विद्यार्थीहरूको समस्याहरूलाई बुझेर हामीले अहिले विद्यालय ध्यान पनि राख्न सफल भएका छौँ, योभन्दा अगाडि थिएन। कक्षा 8 पढाइ हुने यो विद्यालयमा 143 विद्यार्थी छन्। विद्यालयमा ई लाइब्रेरी, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब लगायतको सुविधाहरू रहेका छन्। कान्तिपुर समाचारका लागि पूजन दिताल, धुलिखेल 10, शारदा बतासे, काभ्रे।